नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा भने हामी कोभिड-19को महामारी पश्चात धेरै विद्यालयहरू बन्द भए, सरकारले लकडाउन गरे पश्चात सम्पूर्ण आवत जावत बन्द भयो, यो यहाँहरूलाई अवगत नै छ। अहिले पनि हामी कोभिडको सङ्क्रमणको अवस्थामै छौँ। यद्यपि केही खुकुलो भएको छ, लकडाउन बन्द भइसकेको छ, भिडभाड बढ्न थालेको छ र बालबालिकाको अवस्था अझै पनि जटिल हुँदै गएको छ। विद्यालयहरू खोल्न सकिरहेका छैनन्, बालबालिकाहरू घरभित्रै थुनिएर बस्नुपर्ने बाध्यता छ भने अनलाइनको शिक्षाका कारण पनि धेरै बालबालिकालाई समस्या भयो भन्ने पनि सुन्नमा आएको छ। कोभिड-19का बिचमा बालबालिकाहरूलाई कस्तो असर पर्यो, यो विषयमा कन्सोर्टियम नेपाल र ओल्ड भिजनले अनुसन्धान गरेर त्यसको प्रतिवेदन पनि सार्वजनिक गरेको छ। प्रतिवेदन सार्वजनिक गरिरहँदा अनुसन्धानले के देखायो, बालबालिकामा कस्ता समस्याहरू परे, त्यसलाई समाधान गर्नको लागि के गर्न सकिन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। र त्यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुन्छ ओल्ड भिजनका एडभोकेसी म्यानेजर श्याम अधिकारी र कन्सोर्टियम नेपालका उपाध्यक्ष मोहन दङ्गल। यहाँ दुवैलाई स्वागत छ। धन्यवाद। मैले पहिलो प्रश्न श्याम सरतिर लागेँ। कोभिड-19को महामारीका बिचमा बालकदेखि वृद्धसम्मै परे, सरकारले लामो समय लकडाउन गर्नुपर्ने बाध्यतात्मक अवस्था पनि सिर्जना भयो। त्यसमाथि सबैभन्दा बढी समस्यामा चाहिँ बालबालिका परे, बालबालिकाहरूमा धेरै हिंसाका घटना पनि भए भन्ने कुरा पनि आयो। यहाँहरू दुईवटा संस्था मिलेर कोभिड-19का बिचमा बालबालिकालाई कस्तो खालको समस्या पर्यो अथवा के देखियो भन्ने अनुसन्धान पनि गर्नुभयो, त्यसको प्रतिवेदन पनि सार्वजनिक भइसकेको छ। हजुर, यसको बारेमा भनिदिनुहोस् न, के हो यो? फेरि पनि धेरै धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण अवसर जुटाइदिनु भएकोमा। खास गरी तपाईँले पृष्ठभूमिमा बाँधे जस्तै यो कोभिड-19को प्रकोपबाट चाहिँ अरू विभिन्न समुदायहरूलाई असर पर्यो नै, त्यसमाथि पनि बालबालिकाहरूलाई अत्यन्तै धेरै असर परेको देखिन्छ। किनभने विद्यालयहरू बन्द रहे, विद्यालय बन्द भइसके पछाडि भाइ बहिनीहरू घरभित्रै बस्नु पर्यो। घरभित्रै बसिराख्दाखेरि उहाँहरूको पढाइ त बन्द थियो नै, तर विभिन्न खालका अरू मनोसामाजिक खालका उहाँहरूको भावनात्मक असर हुने खालका कुराहरूमा पनि उहाँहरूलाई असर परेको देखियो। अनि अर्को कुरा चाहिँ नेपाल सरकारले जति पनि कोभिड रेस्पोन्स रिलेटेड कामहरू गरिराखेको थियो, त्यो रेस्पोन्सको कामहरू गरिराख्दाखेरि तत्कालै गर्नुपर्ने खालका रेस्पोन्सको कामहरू गरिराख्दाखेरि चाहिँ भाइ बहिनीहरूलाई गर्नुपर्ने सहयोगको कुराहरूमा चाहिँ कम प्राथमिकतामा परेको हो कि भन्ने खालको एउटा बुझाइ हामी संस्थाहरू बिचमा काम गर्ने क्रममा त्यो आइसके पछाडि चाहिँ वास्तविक अवस्था चाहिँ के थियो त भन्ने खालको कुरालाई थोरै उजागर गरौँ न भन्ने कुरा लिएर चाहिँ हामीले खास गरी यो तिनै तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कस्तो कस्तो खालको नीतिगत व्यवस्थाहरू गरेको छन्, सँगसँगै कार्यक्रमहरू कसरी सञ्चालन गरिरहेका छन् भन्ने खालको कुरालाई चाहिँ एउटा अध्ययन गरौँ। अध्ययनबाट आइसके पछाडि चाहिँ केही न केही सुझावहरू हामीले त्यसबाट निकाल्न सक्छौँ होला भन्ने खालको कुराहरू रह्यो। र यो भाइ बहिनीहरूलाई अघि तपाईँले जोडिराख्नु भएको कुराहरूलाई नै हेर्दाखेरि चाहिँ लामो समयसम्म घरभित्रै घरबाट बाहिर ननिस्किँदै गर्दाखेरि चाहिँ उहाँहरूमा विभिन्न खालको त्रासको कुराहरू भयो होला। यो उहाँहरूलाई अध्ययन छुटेको कारणले गर्दाखेरि हुने त्यो डर। अर्को कुरा चाहिँ कहिले विद्यालय खुल्छ र हामी त्यहाँ जान सकौँला भन्ने खालको कुराहरू पनि थिए। सँगसँगै पछिल्लो समयमा चाहिँ भाइ बहिनीहरू आफै पनि कोभिडको चपेटाबाट गुज्रिनु परेको तथ्यले देखाउँछ। त्यसमा चाहिँ कतिपय भाइ बहिनीहरूले ज्यानै गुमाउनु भएको छ, कतिपय भाइ बहिनीहरू चाहिँ रिकभर भएर आउनु भएको छ। यस्तै परिवेशमा चाहिँ हामीले यो अध्ययन गरिसकेपछि सङ्कटकै अवस्थामा हामी गुज्रिरहेका छौँ। मोहन सर, अनुसन्धान निकै मेहनत साथ गर्नुभएको छ। अनुसन्धानबाट निस्किएको होइन पाएका कुरालाई प्रतिवेदनका रूपमा सार्वजनिक पनि गर्नुभएको छ। यसको पृष्ठभूमिमा अलिकति भन्नुहोस् न, यो कोभिड-19सँग सम्बन्धित रहेर बालबालिकाको अवस्थाका बारेमा यहाँले जुन अनुसन्धान गर्नुभयो, किन यो सुरुवात गर्नुभयो, प्रतिवेदनमा के आयो, यो अलिकति पृष्ठभूमि भन्नुहोस् न। धेरै धेरै धन्यवाद। अघि श्याम सरले पनि भनिसक्नु भएको छ, यो जुन अध्ययन छ
कोभिड-19 र बालबालिका सरकार र नागरिक समाज संस्थाको भूमिका, यो विषय, यो अनुसन्धानको शीर्षक चाहिँ यो रहेको छ। र यो हामीले चाहिँ जम्मा 2 महिना लगाएर गऱ्यौँ। यो भनौँ न सन् 2021 को जुन र जुलाईमा रहेर हामीले अध्ययन गरेका हौँ। यसको जुन पृष्ठभूमिको कुराकानी गर्नुभएको छ, वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँग चाहिँ कन्सोर्टियम नेपालले योभन्दा अगाडि जुन कोभिड-19 को पहिलो वेभमा पनि बालबालिकाहरू कुन अवस्थामा छन् र उहाँहरूलाई चाहिँ अब के खालको सहयोग चाहिन्छ भन्ने विषयमा हामीले योभन्दा अगाडि पनि एउटा अनुसन्धान गरेका थियौँ। र अहिले यो पछिल्लो चरणमा आइसक्दाखेरि चाहिँ अलिकति फरक गरौँ होइन, किनभने अब अहिले त नेपाल सरकारको पनि त्यो खालको रेस्पोन्स, एउटा संयन्त्रहरू पनि केही अगाडि बढिसकेको, पहिलो वेभ जस्तो त होइन। त्यसो हो भने नेपाल सरकारबाट के कस्ता प्रयत्नहरू भए भन्नु खोजेको, तिनै तहका सरकारहरूबाट कोभिड-19 र बालबालिकालाई त्यसबाट चाहिँ रोकथाम गर्नको लागि चाहिँ तिनै तहका सरकारबाट कस्ता कामहरू भए, कस्ता क्रियाशीलताहरू भए, र सँगसँगै नागरिक समाजको संस्थाहरूबाट पनि के कस्ता कामहरू भए भन्ने एउटा त्यो अध्ययन गरौँ। त्यो अध्ययन गरिसकेपछि त्यसलाई पनि अझ कस्तो भने नीतिगत रूपमा के भए, कार्यक्रम रूपमा चाहिँ के अगाडि बढेका छन् भन्ने कुराहरू पनि हामी अध्ययन गरौँ। अनि त्यो काम गर्दा गर्दै नेपाल सरकारलाई, नागरिक सङ्घ संस्थाहरूलाई चाहिँ कस्ता चुनौतीहरू आयो त होइन, चुनौती ग्याप कहाँ रह्यो होइन। अनि ती चुनौतीहरूलाई पनि अध्ययन गर्ने र भावी दिनमा, किनभने अहिलेको अब थर्ड वेभको पनि चर्चा भइरहेछ। अहिले त थर्ड वेभमा फेरि बालबालिकाहरूलाई नै बढी चाहिँ लक्षित हुन्छ अथवा बालबालिकाहरू बढी सङ्क्रमित हुन्छन् भन्ने खालको अब यो विश्वव्यापी एउटा चाहिँ पनि देखिरहेको अवस्थामा चाहिँ अबको सिफारिसहरूले चाहिँ कम्तीमा पनि सबै तहका सरकारहरूलाई चाहिँ बालक केन्द्रित चाहिँ संयन्त्रहरू चाहिँ सबै ठाउँमा चाहिँ तेस्रो वेभ बालबालिका लक्षित हुन्छ भन्ने जुन एउटा बाहिर हल्ला आएको छ, त्यो यदि साँच्चै भयो भने त्यसलाई कसरी तयारी अवस्थामा रहने भन्ने पनि यो अनुसन्धानले त्यो सिफारिसहरू गरेका छन्। हजुर, ती सिफारिसहरूमा चाहिँ अब के गर्नुपर्छ त बालबालिकाहरूलाई नै, यदि भनौँ तेस्रो चाहिँ वेभ हुँदाखेरि चाहिँ बालबालिकाहरू नै भट्टाभट चाहिँ सङ्क्रमित हुन थाल्यो भने नेपाल सरकारको कुन संयन्त्रले कसरी काम गर्नुपर्छ भन्ने खालका चाहिँ सिफारिसहरू चाहिँ हामीले यो अध्ययनमाबाट चाहिँ गरेका छौँ। त्यो अध्ययन यहाँले सार्वजनिक गर्नुभयो, अनुसन्धान गरे पश्चात प्रतिवेदनका रूपमा सम्बन्धित सरकारवाला निकायहरूलाई पनि यहाँले बुझाइसक्नु भएको अवस्था छ। उहाँहरूबाट के फिडब्याक पाउनुभयो? अथवा यो प्रतिवेदन खालि प्रतिवेदनका लागि मात्रै हो होइन? अधिकांश हेर्ने भने नेपालमा अध्ययन हुन्छ, अनुसन्धान हुन्छ, त्यसबाट त्यो ठेली प्रतिवेदन निस्किन्छ, सार्वजनिक गरिन्छ, सबै सञ्चार माध्यममा हामी लगायतले ल होइन प्रतिवेदन सार्वजनिक भयो, यसो भयो उसो भयो भनेर हामी भन्छौँ। त्यस पश्चात ती प्रतिवेदन चाहिँ एउटा दराजमा गएर थन्किएको अवस्था छ भन्ने चर्चा आउँछ। यो यहाँहरूले गर्नुभएको अध्ययन गर्नुभएको प्रतिवेदन पनि फेरि दराजमा गएर थन्किने हो कि भन्ने एउटा आशंका पनि पैदा भइरहेको अवस्था छ। यहाँले यसलाई कसरी स्पष्टीकरण दिनुहुन्छ? होइन, यसमा चाहिँ खास गरी अब यो अध्ययनले एउटा महत्त्वपूर्ण विषयहरूलाई उठान गरेको छ होइन, जस्तो कि तेस्रो वेभ आउँदै गर्दाखेरि बालबालिका नै बढी असरमा हुन्छन् भन्ने खालको दुईवटा महत्त्वपूर्ण आधारहरू भनेको चाहिँ एउटा यो स्वास्थ्य मन्त्रालयले एक खालको अलर्ट नै क्रिएट गर्यो, जुन अलर्टमा चाहिँ हरेक अस्पतालहरूले चाहिँ 20% बेड चाहिँ बालबालिकाको लागि छुट्याउनुपर्छ भन्ने खालको एउटा अलर्ट क्रिएट गर्यो। त्यो अलर्ट किन क्रिएट गर्यो भन्ने खालको कुरा हामीले हेरिराख्दाखेरि चाहिँ पछिल्लो समयमा यो सङ्क्रमण हुने क्रम चाहिँ बालबालिकामा धेरै देखियो। त्यो आधारबाट एउटा आयो। अर्को आधार भनेको चाहिँ नेपाल सरकारले यो खोप अभियान सञ्चालन गरिराख्दाखेरि युवालाई, वृद्धलाई रक्षा गरेर उमेर समूहको आधारमा हेरिराख्दाखेरि चाहिँ बालबालिकाहरूले अहिलेसम्म पनि त्यो खोपको प्रायोरिटीमा परेको छैनन्। परिवारभित्र एउटा वयस्क मान्छेले खोप लगाइराखेको अवस्था र भाइ बहिनीहरूले खोप नलगाइराखेको अवस्थाले गर्दाखेरि चाहिँ भाइ बहिनीहरू यो कोभिडको तेस्रो लहर चलिराख्दाखेरि अवश्यै पनि सङ्क्रमण भएर सङ्क्रमण बढ्दै जाने हो भने चाहिँ भाइ बहिनीलाई असर गर्छ भन्ने खालको त्यो दुईवटा आधार रह्यो। यही आधारलाई नै हामीले अनुसन्धानको क्रममा छलफल गर्दाखेरि स्थानीय सरकारहरूले गरिराखेका प्रयासहरूलाई उजागर गरिराख्दाखेरि, प्रदेश सरकारले लिइराखेको चासोलाई हेरिराख्दाखेरि र सङ्घीय सरकारका पनि विभिन्न मन्त्रालयहरू, एउटा मात्रै मन्त्रालय होइन कि विभिन्न मन्त्रालयहरूको चासोलाई हेरिराख्दाखेरि चाहिँ भाइ बहिनीहरूप्रतिको सेन्सिटिभिटी चाहिँ सबै मन्त्रालयहरूमा छ। तपाईँले भने जस्तो प्रतिवेदन भर्खरै हामीले सार्वजनिक गरेका छौँ र विभिन्न सरकारवालाहरूलाई यो प्रतिवेदन पुर्याउने क्रममा पनि छौँ र यो सब प्रतिवेदन पुर्याउँदै गर्दाखेरि चाहिँ र यो प्रतिवेदनको महत्त्व चाहिँ अहिलेको कन्टेक्स्टमा विशेष गरी भाइ बहिनीहरू, अघि मैले दुईवटा जुन आधारहरू जोडेँ
त्यो आधारहरूलाई हेरिराख्दाखेरि चाहिँ यो प्रतिवेदनले उठाएका विषयहरूलाई चाहिँ सरकारले कार्यान्वयन गर्ने दिशामै जानुपर्छ भन्ने लाग्छ, न कि यसलाई कुनै एउटा प्रतिवेदनका लागि प्रतिवेदन भन्ने हिसाबबाट चाहिँ हेरिनु। अब यहाँले भनेको जस्तै कुराकानी गर्ने भने 18 वर्षभन्दा माथिका धेरैले खोप पाइसकेको अवस्था पनि छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने भने त करिब 60 लाखको हाराहारीमा नागरिकले खोप लगाइसकेको अवस्था पनि तथ्याङ्कले सार्वजनिक गरेको छ। यो अवधिमा बालबालिकाहरूप्रति विश्वव्यापी रूपमै हेर्ने बालबालिकालाई चाहिँ खोपको त्यो सुविधाबाट वञ्चित गरायो अथवा खोप अहिलेसम्म उत्पादन भएको छैन भन्ने कुरा चाहिँ बुझ्न सक्यो होइन। अब यहाँहरूले अध्ययन गरिरहँदा सरकारी निकायको चासो चाहिँ के छ प्रतिवेदनमा यहाँले उल्लेख गर्नुभयो नि, सरकारी निकायहरूले बालबालिकालाई पनि लक्षित गर्नुपर्छ, अब हामी यो प्रयास गर्दैछौँ भने कि अथवा अब विश्वव्यापी रूपमै अब WHO ले हामीलाई पठायो भने हामी गर्छौँ, बालबालिकालाई सुरक्षित गर्छौँ भन्ने खालको हो कि के हो यो चाहिँ? यसमा चाहिँ मैले कहाँ जोड्छु भन्दाखेरि यो अनुसन्धान चाहिँ हामीले लगभग त के भनौँ 7वटा प्रदेशलाई हामीले कभर गरेका छौँ र त्यसमा पनि 4वटा प्रदेशहरू लाई चाहिँ अझ केन्द्रित गरेर हामीले गरेका छौँ होइन। अनि 7वटा प्रदेशका चाहिँ जम्मा 14वटा स्थानीय तहहरूमा हामीले चाहिँ यो अनुसन्धानलाई हामीले केन्द्रित गऱ्यौँ र त्यहाँ चाहिँ अब हामीले स्थानीय तहका चाहिँ मेयर उपमेयरज्यूहरूसँग हामीले कुराकानी गर्दाखेरि उहाँहरूको क्रियाशीलता हामीले एकदमै राम्रो पायौँ। यो अनुसन्धानले पनि देखाउँछ होइन। जस्तै उदाहरणमा एउटा हामीले घटना अध्ययन पनि राखेका छौँ, त्यो अध्ययनमा तपाईँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। जस्तै भरतपुरको चाहिँ हामीले अध्ययन गर्ने क्रममा चाहिँ त्यहाँ कस्तो राम्रो चाहिँ हामीले पायौँ भन्दाखेरि उहाँहरूले हरेक जस्तै भनौँ न उहाँहरूको आफ्नो टेरिटोरीको बालबालिकाहरूको तथ्याङ्क उहाँहरूले राख्नु भएको छ। कति बालबालिकाहरू विद्यालय जानुहुन्छ, कति जानुहुन्न, कतिसँग चाहिँ रेडियोको पहुँच छ, कतिसँग चाहिँ इन्टरनेटको पहुँच छ, त्यो सबै तथ्याङ्कहरू उहाँहरूले राख्नु भएको रहेछ। अनि त्यही खालको चाहिँ रणनीतिलाई चाहिँ उहाँहरूले कार्यान्वयनमा ल्याउनु भएको हामीले पायौँ। भनेपछि कोभिड-19 को बिचमा बालबालिकालाई शिक्षाको लागि पहुँचमा अहिले जसरी अनलाइनको व्यवस्था भएको छ विकल्पका रूपमा होइन, यसले समस्या कति पार्यो अथवा कतिको पहुँचमा पुग्यो भन्ने कुरो पनि यहाँहरूको प्रतिवेदनले उल्लेख गरेको। हजुर एकदमै त्यो चाहिँ हामीले त्यहीँ हामीले मेयर साहबहरूसँग उपमेयरज्यूहरूसँग गरेकै उहाँहरूको विशेष गरी यो चाहिँ एकदमै क्वालिटेटिभ खालको चाहिँ प्रतिवेदन बनेको छ। क्वान्टिटेटिभ भन्दा पनि क्वालिटेटिभ कुराहरूलाई चाहिँ हामीले यो चाहिँ अध्ययनले हामीले निकाल्न खोजेका छौँ र त्यो कुराहरूलाई पनि मेयर साहब हाम्रो उपमेयरज्यूहरूसँग हामीले कुराकानी गर्दाखेरि यी कुराहरूलाई पनि उहाँले उल्लेख गर्नुभएको छ। अझ हामीले शुद्धोधनको चाहिँ कुराकानी गर्दाखेरि त उहाँहरूले चाहिँ बालमैत्री क्वारेन्टाइन बनाउनु भएको घटनाहरू पनि हामीले राखेका छौँ के भनेको यो खालको चाहिँ सक्रियता एउटा सुरुवात स्थानीय सरकारहरूबाट भएको पाएका छौँ। इभन अब हामी यहाँको अध्ययनले के देखायो भने बालबालिकासँग जोडिँदाखेरि हामी सङ्घीय प्रणालीमा गए पश्चात स्थानीय सरकार जो जनप्रतिनिधिहरू आउनु भएको छ उहाँहरू यही बेलामा हामी कोभिडको महामारीमा पऱ्यौँ, उहाँहरू अत्यन्त सक्रियताका साथ लाग्नुभयो। स्थानीय सरकारले आफ्नो काम पनि देखायो भन्ने यहाँहरूको प्रतिवेदनले पनि स्थानीय सरकारलाई सजिलो बनायो त्यसले। हजुर एकदमै हामीले खोजेको नै त्यही हो कि जस्तै बाल केन्द्रित भएर स्थानीयदेखि लिएर सङ्घीय तहका सरकारहरूले के गर्नु भइरहेको छ त यसको एउटा मुख्य उद्देश्य नै यही थियो, नीतिगत रूपमा कार्यक्रम रूपमा होइन। हामीले खोजेको कुरा नै त्यो थियो र केही कुराहरू चाहिँ एकदमै राम्रो प्रयासहरू उहाँहरूले गर्नुभएको हामीले पायौँ। जस्तै मैले अघि 2टा उदाहरण दिएँ। त्यसै गरी प्रदेशको कुराकानी गर्ने हो भने गण्डकी प्रदेशले पनि त्यो खालको चाहिँ एउटा चाहिँ भनौँ न सुरुवातहरू गरेको छ। हामी सङ्घीयमा आयौँ भन्दाखेरि पनि सङ्घीयमा विशेष गरी हामीले चाहिँ भनौँ न अब यो राष्ट्रिय बाल अधिकार परिषदकै कुराकानी गर्नु पर्दाखेरि पनि उहाँहरूले तथ्याङ्क हरेक दैनिक उहाँहरूले तथ्याङ्क निकाल्न थाल्नु भएको छ। त्यो पनि एउटा ठुलो एउटा चाहिँ सुरुवात हो जस्तो लाग्छ है। नेपालमा चाहिँ समस्या के देखिन्छ भने सरकारले अनुसन्धान गरेर निकालेको प्रतिवेदन र गैर सरकारी निकायले निकालेको अनुसन्धान गरेर निकालेको प्रतिवेदनमा कहिलेकाहीँ विवाद निकाल्ने पनि गरिन्छ होइन। अब अहिले बालबालिकाको क्षेत्रमा सबै मानिसहरू सक्रिय पनि हुनुहुन्छ किनभने कोभिड-19 को यो महामारीका बिचमा पनि छौँ, अझै बालबालिकामा यो सङ्क्रमण सर्न सक्ने हो कि भन्ने एउटा आशंका पनि तेस्रो वेभको कुरा पनि आइरहेको छ। त्यो चाहिँ बालबालिका लक्षित हुन सक्ने भन्ने कुरा आइरहेको छ। यो अवस्थामा सरकारी उच्च अधिकारीहरूले के भन्नुहुन्छ? यहाँहरूसँग त छलफल भइरहला होइन, बालबालिका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग त त्यो नि बालबालिकालाई नै लक्षित गरी तेस्रो वेभ हुनसक्छ भन्ने आशंका भइरहँदा उहाँहरूको भनाइ चाहिँ के छ? अलिकति अब यो अत्यन्तै महत्त्वपूर्ण विषय जस्तो लाग्छ तपाईँले उठाउन खोजिराख्नु भएको र अनुसन्धानले पनि यो विषयलाई खोतल्ने काम गरेको छ। खोतल्दै गर्दाखेरि चाहिँ हामीले चासोको हिसाबमा चाहिँ
तिनै तहका सरकारको एकदमै महत्त्वपूर्ण चासो छ। तर त्यही चासो बिचमा चाहिँ अलिकति हामीले अध्ययनबाट निकालेको कुरामा चाहिँ ग्याप पनि त्यहीँनिर छ। विशेष गरी सङ्घीय सरकारले यो कोभिड-19 महामारीको रोकथामको लागि र बालबालिकाको संरक्षणको लागि जुन हिसाबको नीतिगत व्यवस्था गर्नुपर्ने, मापदण्डहरू तयार गर्नुपर्ने, त्यो कुराहरू नगरिदिइराख्दाखेरि चाहिँ प्रदेशहरूमा र स्थानीय सरकारहरूमा अन्योलता छ। अब एकाध स्थानीय सरकारहरूले गरेका सकारात्मक प्रयासहरू अत्यन्तै महत्त्वपूर्ण छन्, जस्तो भरतपुर महानगरपालिकाको कुरा, शुद्धोधन गाउँपालिकाको कुरा, त्यस्तै अरू केही यो गाउँपालिका नगरपालिकाहरूले राम्रो काम गर्नुभएको छ। तर उहाँहरूले त्यो स्वस्फूर्त रूपमा गर्नुभएको छ। कुनै पनि नीतिगत व्यवस्थामा टेकेर त्यसलाई गर्न पाउनु भएको भएदेखि देशभरिका 753वटा पालिकामा त्यही खालको प्रोग्रामिङहरू हुन्थ्यो होला भन्ने खालको कुरा सङ्घीय सरकारले एउटा पोलिसी ल्याइदिएको भए सबै स्थानीय तहले त्यो गर्न बाध्यकारी अवस्था रहन्थ्यो होला। अब पछिल्लो समयमा सङ्घीय सरकारको चासो एकदमै धेरै छ यो विषयमा, होइन? जस्तो अघि पनि मैले उल्लेख गरेँ जस्तै 20% बेडको एलोकेसनको कुराहरू चाहिँ स्वास्थ्य मन्त्रालयले त्यो बनाइदिनु भयो र एउटा खालको अर्जेन्सी रेज गर्यो। तर त्यो सँगसँगै एउटा मापदण्ड पनि आइदिएको भएदेखि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। 20% बालमैत्री त्यो बेडहरू चाहिँ हरेक हस्पिटलमा सञ्चालन हुन थाल्यो भनेदेखि त्यो पाटो भोलि भाइ बहिनीहरूलाई स्वास्थ्य जोखिम कम हुन सक्थ्यो होला जस्तो लाग्छ। अनि अर्को पाटो हामीले हेरिराख्दाखेरि चाहिँ हाम्रो अझै पनि फेडरल यो सङ्घीयतामा हामी गए पनि पूर्ण रूपमा सङ्घीयता कार्यान्वयन नभइराखेको हो कि भन्ने खालको कुरालाई पनि अलिकति यो अध्ययनले उजागर गरेको छ। जस्तै यहाँले उठाउनु भएको कुरामा जस्तै बालबालिकालाई 20% बेड सुरक्षित गर्ने भन्ने कुरा जुन आएको छ, तर कतिपय अस्पतालले कानुन एकातिर व्यवहारिक अर्कोतिर बालबालिकालाई नाम मात्रै छुट्याएको, तर चाहिँ बालबालिका समस्या पऱ्यो भने बेड नपाएको अवस्था पनि पछिल्लो समय देख्न सुन्न पाइयो भन्ने छ। अध्ययनले त्यस्तो केही देखाएको छ कि छैन? त्यहाँ पुग्नुभएको भने यहाँहरू अध्ययनको हिसाबमा हामीले कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब व्यवहारमा हामीले कमै पाएका छौँ, होइन? किनभने सरकार भनेको कुरा जहिले पनि डिफेन्सिभ हुन्छ क्या, र उहाँहरूले चाहिँ अब नीतिगत रूपमा त्यो ल्याउनु भयो, तर त्यसको मापदण्ड, त्यसलाई चाहिँ भनौँ न त्यसको चाहिँ एउटा कार्यविधिहरू चाहिँ अझ ल्याउन सक्नुभएको अवस्था छैन। अहिले पनि हामी हस्पिटलतिर गयौँ भने त्यो खालको संरचना हामी देख्न सक्दैनौँ। त्यही भएर हाम्रो वकालत भनेकै सङ्घीय तहदेखि प्रादेशिक र तपाईँको स्थानीय तहमा पनि कम्तीमा पनि 20% चाहिँ बेड चाहिँ बालबालिकालाई नै छुट्याउनुपर्छ, अनिवार्य हुनुपर्छ। त्यो अनिवार्य नै गर्नुपर्छ भनेर कन्सोर्टियम नेपाल र हामी नागरिक सङ्गठनहरू चाहिँ हामी त्यसकै वकालतमा हामी लागिरहेका छौँ। त्यही अब 20% कुराकानी गर्दाखेरि हामीले चर्चा पनि गर्दै थियौँ। चुनौती पनि त होला नि त, होइन? यहाँहरूले अध्ययनले गर्नु एकातिर छ, यो हुनुपर्छ भने अर्कोतिर होला। व्यवहारिक रूपमा अस्पताल सञ्चालकहरूलाई अथवा चाहिँ राज्यकामा बस्ने, होइन, सरकारवाला निकायहरू सङ्घ संस्थालाई पनि त गाह्रो होला नि त, होइन? हामी एकातिर बोल्छौँ, व्यवहार अर्कोतिर गर्छौँ, होइन? अध्ययनले एउटा कुरा देखाइरहेको हुन्छ, हाम्रो आवश्यकता अध्ययनले देखाइरहेको हुन्छ, तर व्यवहारिकमा चाहिँ फरक कुरा आइरहेको हुन्छ। त्यही हो। अब यसमा चुनौती भन्दा पनि चासो चाहिँ महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ, होइन? शुद्धोधन गाउँपालिकाको त्यो जो जनप्रतिनिधिहरू उहाँसँग हामीले कुरा उदाहरणीय नै हुनुहुन्छ। उहाँहरू बालमैत्री क्वारेन्टाइन बनाउने कुरा उहाँहरूलाई त्यो कुरा आयो, पालिकामा छलफल गर्दाखेरि त्यो कुरा आइसके पछाडि अब यसलाई कसरी गर्ने, बालमैत्री के गर्दा हुन्छ भन्ने खालको कुराहरू गरिराख्दाखेरि चाहिँ एकदमै नोमिनल कस्टमा त्यो क्वारेन्टाइन सेन्टरलाई बालमैत्री बनाउन सकिने रहेछ भन्ने उदाहरण शुद्धोधनसँग छ। राष्ट्रिय बाल अधिकार परिषदले त्यो कुरामा सहजीकरण गरेको छ, तर शुद्धोधन गाउँपालिकाको आफ्नो प्रयासबाट त्यो भएको छ भनेपछि त्यस्ता खालका उदाहरणहरूबाट हामीले चासो चाहिँ दिनुपर्ने रहेछ। चासो दिन सक्यौँ भने हाम्रा अस्पतालहरूलाई पनि बालमैत्री बनाउन सक्छौँ, हाम्रा क्वारेन्टाइन सेन्टर, आइसोलेसन सेन्टर्सहरूलाई बालमैत्री बनाउन सक्छौँ। तर त्यसको लागि चाहिँ हामीले बालमैत्री भन्दै गर्दाखेरि हामीसँग अलिकति अब त्यहाँ काम गरिराख्नु भएको ह्युमन रिसोर्सहरू जो स्वास्थ्य प्रतिनिधिहरू हुनुहुन्छ होला, अरू त्यो काम गर्ने कामदारहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति बालमैत्री कसरी बनाउन सकिन्छ भन्ने खालको कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। 20% बेड छुट्याउने कुरा आफैमा एकदमै स्वागतयोग्य छ, तर 20% भित्र कसरी बालमैत्री बनाइने भन्ने खालको कुराको पनि मापदण्ड चाहिँ सङ्घीय सरकारले बनाइदियो भनेदेखि अब भोलि चुनौतीसँग अवसर पनि जोखिम नहोस्, तर जोखिम परिहाल्यो भनेदेखि
भाइ बहिनीहरूलाई जोगाउन सकिन्छ भन्ने खालको एउटा पाटो चाहिँ छ। चुनौती सँगसँगै अवसर पनि जोडेर आउँछन् जस्तो लाग्छ मलाई चाहिँ। अब अध्ययनको क्रममा हेर्ने भने कन्सोर्टियमले जसरी 2 महिना लगाएर कोभिड-19मा बालबालिकाले भोग्नु परेको समस्याहरूको बारेमा अध्ययन गरेको छ होइन। सबैभन्दा बढी चासो हुन सक्ने अथवा चिन्ताको विषय चाहिँ अध्ययनले केही देखाएको छ अथवा बालबालिका चाहिँ यस्तो यस्तो समस्या पर्यो होइन, बालबालिकाले यो समस्या भोग्नु पर्यो भन्ने खालका त्यस्ता कुराहरू केही आएका छन् जुन चाहिँ जानै पर्ने, आम नागरिकले जानकारी पाउनु पर्ने तपाईँहरूको अध्ययनमा? अलिकति तथ्याङ्क जोड्नुपर्छ जस्तो लाग्यो। जस्तै यसमा चाहिँ जस्तै हामीले सरसर्ती हेर्दाखेरि यो चाहिँ जेठ मसान्तसम्मको तथ्याङ्क यसमा आएको छ होइन। 67 जना बालबालिकाहरू चाहिँ कोभिडका कारण उहाँहरूले जीवन गुमाउनु परेको अवस्था 2078 जेठको मसान्त, जेठको अन्त्यसम्मको तथ्याङ्क हेर्दाखेरि होइन। अनि त्यसै गरी 1200 जना बालबालिकाहरू चाहिँ उहाँहरूले चाहिँ 2 जना अभिभावक मध्ये 1 जना अभिभावक गुमाउनु भएको अवस्था छ। त्यसै गरी 200 जना बालबालिकाहरूले चाहिँ 2 जना आफ्नो अभिभावकहरू गुमाउनु परेको अवस्था छ। यो तथ्याङ्क भनेको अहिलेको अवस्थामा हामीले हेर्दाखेरि यो जटिल नै अवस्था हो। अब भोलि यदि तेस्रो वेभ आउने स्थिति बन्यो भने यो तथ्याङ्क यसको एकदमै खतरनाक एउटा चाहिँ तथ्याङ्क हाम्रो अगाडि आउन सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्यमा र उहाँहरूको आफ्नो एउटा बाँच्न पाउने अधिकार नै उहाँहरूको हनन भएको देखिन्छ। एउटा प्रमुख एउटा चाहिँ अवस्था त्यो देखियो यो अनुसन्धानबाट। र अर्को भनेको चाहिँ बालबालिकाहरूको चाहिँ विकासको अधिकार अन्तर्गत पर्ने जुन उहाँहरूको एउटा चाहिँ शिक्षा पाउने अधिकार जुन छ त्यसमा उहाँहरूलाई निकै चुनौतीपूर्ण देखिएको छ। किनभने नेपाल सरकारबाट पनि वैकल्पिक शिक्षाका कुराहरू चाहिँ जुन रूपमा अगाडि बढ्नु पर्ने थियो त्यो रूपमा नेपाल सरकारबाट अगाडि बढ्न सकेको छैन। र जति पनि अब संस्थागत विद्यालयहरूले लिएर जानुभएको छ त्यसबाट पनि बालबालिकाहरूमा कतिमा दुविधा छ, कतिमा त्यो अहिले हामीले पनि देखिरहेछौँ नि, कति बालबालिकाहरू चाहिँ भर्चुअल क्लासमा बस्ने तर यतापट्टि गेम खेलिरहेको अवस्थाहरू पनि, यस्ता अनेक खालका चाहिँ कुराहरू चाहिँ देखिएको छ। यो अनुसन्धानले यी कुराहरूलाई पनि समेटेको छ। र अर्को कुरा भनेको चाहिँ अभिभावकको भूमिका होइन। अभिभावकको भूमिका किन महत्त्वपूर्ण छ भन्दाखेरि बालबालिकाहरूलाई सृजनशील बनाउने होइन, यस्तो लकडाउनको बेलामा बालबालिकाहरूलाई कसरी सृजनशील बनाउने, कसरी अध्ययनका अथवा सिकाइका क्रियाकलापहरूमा उहाँहरूलाई कसरी जोड्ने होइन, यस्ता कुराहरूमा चाहिँ अभिभावकको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ है भन्ने कुराहरूको एक खालको सचित्र वर्णन चाहिँ यो अनुसन्धानले गरेको छ। त्यो अध्ययनले यहाँले भने जस्तै अब अभिभावकको पनि आफ्नै समस्या छन् होइन। अब 24 घन्टा बालबालिकासँग बस्न सक्ने अवस्था जुन बेला कोभिड थियो त्यस बेला मात्रै हो। केही सहज हुने बित्तिकै बाँच्न पाउने अधिकारका लागि फेरि त्यहाँ कमाइको कुरा होला होइन। नेपाल सरकारले आम नागरिकलाई घर घरमै लगाएर खाद्यान्न पुर्याउन सक्ने अवस्था पनि नरहन सक्छ होइन। पहिलो वेभमा त महानगरपालिका लगायत देशभरका स्थानीय सरकारले खाद्यान्न वितरण गरेको पनि अवस्था देखियो। त्यसले मात्रै राज्यले धान्छ धान्दैन भन्ने अर्को पाटो होला। यद्यपि अध्ययनले देखाइसकेका समस्या चुनौतीहरू जति पनि यहाँले पाउनुभयो त्यसको विकल्पको रूपमा राज्यले गर्नुपर्ने यो कुराहरू चाहिँ छन् भने सुझाव दिनु पऱ्यो भने अध्ययनले देखाएका यहाँले रिसर्च गर्दाखेरि जे पाउनु बालबालिकालाई यदि हामी तेस्रो वेभबाट जोगाउने हो, उहाँहरूको शिक्षाको कुरा, अहिले बालबालिकाहरू घरभित्रै छन्, स्कुल जान पाएका छैनन्, यो वा त्यो नाममा स्कुलहरू बन्द छन्, अभिभावकले चर्को फिस तिरिरहनु परेको छ होइन। यो अवस्थाले गर्दाखेरि राज्यलाई र बालबालिकासँग सम्बन्धित विद्यालय हुन् अथवा चाहिँ अन्य निकायलाई सुझाव दिनु पऱ्यो भने चाहिँ कसरी दिनुहुन्छ? यो अध्ययनबाट पनि हामीले महत्त्वपूर्ण सुझावहरू नै फोकस गरिराखेको छौँ होइन। अध्ययन गर्ने क्रममा आएका कुराहरूलाई हेर्दाखेरि एउटा पाटो चाहिँ खास गरी अघि सरले पनि जोडिराख्नु भएको थियो कि अनलाइन मिडियमबाट क्लासेसहरू सञ्चालन गरिराख्दाखेरि चाहिँ दुईवटा स्पष्ट रूपमा वर्गहरू तयार भए। एउटा भाइ बहिनीहरू जुन दूरदराजमा बस्नुहुन्छ, जोसँग इन्टरनेट एक्सेस छैन, त्यो भाइ बहिनीहरू पढाइबाट वञ्चित हुनुहुन्छ। अर्को ग्रुप त्यो भाइ बहिनीहरू चाहिँ इन्टरनेटबाट क्लास लिइराख्नु भएको छ। त्यो वर्ग क्रिएट गर्ने काम चाहिँ अहिलेको यो प्रणालीले गरिरहेको छ। ग्रामीण क्षेत्र मात्रदेखि सहरभित्र पनि त्यो समस्या छ। किनभने सबै अभिभावकले इन्टरनेटलाई अफोर्ड गर्न सक्नु भएको छैन। इन्टरनेटलाई अफोर्ड गर्दै गर्दाखेरि कतिसम्म पनि देखियो भनेदेखि परिवारभित्र एउटा मोबाइल हुन्छ,
र त्यो मोबाइलको परिवारको अब आफ्नो अब गार्जेनले बोक्नुहुन्छ, बुवा आमाले बोक्नुहुन्छ होला, तर भाइ बहिनीहरूले क्लास भएको बेलामा परिवारको मान्छे बाहिर जानु पर्यो भनेदेखि त्यो भाइ बहिनी क्लासबाट वञ्चित भएको यो चाहिँ सहरभित्र अलिक बढी देखिएको छ। अथवा बालबालिका कति छन् त्यो घरभित्र भन्ने पनि प्रश्न भन्ने चिन्ह कुराले नै अत महत्त्वपूर्ण कुरा राख्छ। एउटा त्यो पाटोले गर्दाखेरि त्यो वर्ग क्रिएट गर्ने कुरालाई सरकारले तुरुन्तै एड्रेस गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ हामीले कोभिडको एउटा महत्त्वपूर्ण भनेको शिक्षामा दुईटा वर्ग यसले छुट्याइदियो। यो भविष्यको लागि अत्यन्त खतरा पनि हो। खतरा छ। अनि 2 वर्षदेखि भाइ बहिनीहरू विद्यालय जान पाएको छैनन् र जो भाइ बहिनीहरू जो अनलाइनमा क्लास लिन पाइराख्नु भएको छैन उहाँहरूलाई 2 वर्षपछि त्यो स्कुलमा जाँदै गर्दाखेरि पर्ने प्रेसर पनि अत्यन्तै महत्त्वपूर्ण छ। कति त अब 2 वर्षपछि विद्यालय जाने कि नजाने भन्ने अवस्थामा पनि पुग्नु भएको होला। त्यो भएकोले गर्दाखेरि त्यस्ता खालका भाइ बहिनीहरूलाई विद्यालयसम्म लैजाने कुराहरूमा ध्यान दिनुपर्नेछ। अर्को महत्त्वपूर्ण सुझाव चाहिँ हामीले त्यहाँनिर उठाइराखेको चाहिँ 3टा यो सरकार बिचको समन्वय चाहिँ अलिकति दरिलो बनाउनु पर्यो। सङ्घीय सरकारले नीतिगत व्यवस्था गर्ने मापदण्डहरू तयार गरिदिने, प्रदेश सरकारले पनि त्यस्तो खालको मापदण्डहरू आवश्यक छ भने तयार गरिदिने र सङ्घीय सरकारका कुराहरूलाई कार्यान्वयन गर्न सहजीकरण गर्ने र स्थानीय सरकारहरूले त्यसलाई कार्यान्वयन गर्ने कुरामा एकरूपता ल्याइदिने। यो पाटोमा ध्यान दिएन भनेदेखि भोलि हामीसँग चाहिँ एकाध राम्रा अभ्यासदेखि बाहेक अरूमा चाहिँ हाम्रो व्यवस्थापन चुक्छ कि भन्ने खालको कुराहरू छ। 20% बेडको कुरा अघि मैले गरिहालेँ। 20% बेड एलोकेसन हुनु स्वागतयोग्य छ, तर त्यसलाई बालमैत्री कसरी बनाइछ भन्ने खालको कुरा र त्यो भित्र काम गर्ने मानव संसाधनहरू बालमैत्री कसरी हुन्छन् भन्ने खालको कुराहरू छ। अनि अर्को एउटा कुरा चाहिँ अहिले हामीले हेरिराख्दाखेरि यो सङ्घीय सरकारमा एउटा कान्ति बाल अस्पताल बाल बालिकाका लागि भनेर त्यो एउटा अस्पताल छ सरकारी स्तरबाट बनेको। तर त्यो त्यस्ता खालका अस्पताल बन्नुपर्ने आवश्यकता चाहिँ 7वटा प्रदेशमा छ र सरकारले चाहने हो भनेदेखि अहिले भइराखेका अस्पताललाई पनि त्यो हिसाबमा रूपान्तरण गरेर जान सक्ला। अर्थात् सरकारको एउटा दरो आत्मबल आउने भयो भने त 7वटा प्रदेशमा सर्टेन समयभित्र अस्पतालहरू बनाएर जान सकिन्छ कि भन्ने खालको कुराहरू छ। एटलिस्ट 7वटा प्रदेशमा बालिकासँग सम्बन्धित अस्पतालहरू बन्न सके भनेदेखि पक्कै पनि राम्रो। तेस्रो वेभको चर्चा भइरहँदा सरकारले 7 प्रदेशमा बालबालिका लक्षित अस्पतालको अहिलेदेखि तयारी गर्नु पर्यो भन्ने खालको अवसर पनि हो जस्तो लाग्छ मलाई होइन। अर्को चाहिँ यो अहिले पछिल्लो समयमा हामीले नेपाल टेलिकममै पनि त्यो कल ब्याक टोन सुनिराख्दाखेरि कोभिडको बारेमा एक खालको अलर्ट क्रिएट गर्ने खालको सूचनाहरू पाइरहेका थियौँ। त्यसलाई अर्को प्रायोरिटीले अहिले स्याडोमा पारिराखेको छ। तर यो निरन्तर खबरदारी गर्ने, निरन्तर सूचना गर्ने कामहरू चाहिँ र भाइ बहिनीहरूलाई बचाउनुपर्छ। भाइ बहिनी मात्रै होइन, अरू सबैलाई बचाउनुपर्छ। अरू सबैलाई बचाउँदै गर्दा भाइ बहिनीलाई छुटाउनु महत्त्वपूर्ण पाटो बालबालिका झन् सङ्क्रमण बढी हुन सक्ने अवस्था पनि रह्यो। यो यस्ता खालका महत्त्वपूर्ण सुझावहरू चाहिँ हामीले विभिन्न तहको सरकारलाई छुट्टै रूपमा प्रतिवेदनभित्र राखेको छौँ र हामी त्यही अनुसार यसलाई डिसेमिनेट गर्दै जाने। अहिले हामीले छलफल गरिरहँदाखेरि बालबालिकाको शिक्षाका कुराकानी गऱ्यौँ, सबैभन्दा बढी स्वास्थ्यका कुराकानी गऱ्यौँ। तेस्रो वेभको चर्चा बहस भइरहँदा बालबालिका लक्षित हुन सक्ने आशंका पनि पैदा भइरहेको छ। जुन WHO देखि नेपाल सरकारको स्वास्थ्य मन्त्रालय पनि त्यही चर्चा चलाइरहेको छ, त्यसमा सुरक्षित हुनुपर्छ भन्ने कुरा। हामीले विद्यालय र शिक्षाको कुराकानी गरिरहँदाखेरि हामी विकल्पका रूपमा अनलाइन शिक्षा ग्रहण गऱ्यौँ। त्यो गरिरहँदा बालबालिकामा त्यस्ता खालका मनोसामाजिक नकारात्मक कुराहरू आए होइन, मानसिक स्वास्थ्यका हिसाबले पनि धेरै बालबालिकामा समस्या पर्यो भन्ने खालका कुरा पनि आइरहेका छन् होइन। कतिपय बालबालिकाको आँखाको समस्यादेखि धेरै भयो भन्ने कुरा पनि आइरहेको छ। त्यो तथ्याङ्कभित्र अथवा रिसर्चभित्र ती कुराहरू चाहिँ कति सम्बोधन भएका छन्? एकदमै सही कुरा भनौँ प्रस्तुत गर्नुभयो यहाँले। यी कुराहरूलाई हामीले अनुसन्धानमा पनि समेटेका छौँ, किनभने अब यो विशेष गरी यो अहिले जुन वैकल्पिक शिक्षाको नाममा जुन विद्युतीय माध्यमबाट बालबालिकाहरूलाई जुन शिक्षण सिकाइको कुराहरू अगाडि बढिरहेको छ, यसले चाहिँ बालबालिकाहरूमा स्वास्थ्यको कुरा पनि, अर्को चाहिँ मानसिक उहाँहरूको एउटा भनौँ न अवस्थालाई पनि अहिले पछिल्लो चाहिँ तथ्याङ्कमा पनि त्यही देखिएको छ। किनकि धेरै बालबालिकाहरू चाहिँ यो मानसिक समस्या भनौँ न एउटा मानसिक अवस्थाबाट चाहिँ समस्याबाट चाहिँ निकै पीडित भइरहेको अवस्था छ। किनभने उहाँहरूको जुन जस्तै भौतिक रूपमा उपस्थित भएर बालबालिकाहरूसँग शिक्षकहरूसँग साक्षात्कार गर्दाखेरि उहाँहरूले जुन किसिमको एउटा अवस्था हुन्थ्यो एउटा उहाँहरूको मानसिक स्वास्थ्यको, त्यो अहिले हुन सकिरहेको अवस्था छैन।
होइन। त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ हामीले अनुसन्धानमा एकदमै महत्त्वका साथ उठाएका छौँ र वैकल्पिक शिक्षालाई पनि कसरी अझ प्रभावकारी बनाउन सकिन्छ होइन, उहाँहरूको चाहिँ भनौँ न समग्र विकासलाई हामीले कसरी चाहिँ केन्द्रित गरेर यो वैकल्पिक शिक्षालाई अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई एउटा प्राथमिकता छ भनेदेखि अर्को कुरा चाहिँ भौतिक रूपमै विद्यालय सञ्चालन गर्दाखेरि अब त सोच्ने बेला आयो नि त, किनभने धेरै चाहिँ संसारका विभिन्न देशहरूले भौतिक उपस्थितिमै बालबालिकाहरूको शैक्षिक क्रियाकलापहरू सुरु गरिसकेका छन्। हामी नेपालले नसक्ने भन्ने त छैन नि त। हो, त्यसको लागि चाहिँ पूर्व तयारीहरू के गर्नुपर्ने हो त, विद्यालयलाई के दिनु पर्यो निर्देशन हो। हैन? त्यो चाहिँ सामुदायिक विद्यालयहरूले संस्थागत विद्यालयहरूलाई चाहिँ कस्ता खालका चाहिँ मापदण्डहरू अपनाएर बालबालिकाहरूलाई चाहिँ सुरक्षित रूपमा चाहिँ शिक्षा सिकाइ क्रियाकलापहरू चाहिँ विद्यालयमै बसेर गराउन सकिन्छ, त्यो विषयमा चाहिँ अब सरकारको ध्यान त्यतातिर चाहिँ हुनुपर्छ। बालबालिकाको मनोसामाजिक अवस्था, मानसिक स्वास्थ्यको समस्या भयो भने त्यसले फेरि अर्को जटिल समस्या निम्त्याउन सक्छ। भोलिको पुस्ता भनेको निकै जटिल मोडतिर जान सक्ने एउटा चाहिँ सङ्केत पनि छ यो प्रतिवेदनले, त्यो पनि देखाएको छ। हस्, कोभिड-19 को यो महामारीका बिचमा पनि यहाँहरूले बालबालिकाको स्वास्थ्य अवस्था, कोभिडमा बालबालिकाले भोग्नु परेका समस्या र उहाँहरूको स्वास्थ्यको अवस्थाका बारेमा निकै मेहनत साथ अनुसन्धान गर्नुभयो होइन, प्रतिवेदन तयार गर्नुभयो र सार्वजनिक गरेर सरकारलाई बुझाउनु भयो र आम नागरिकलाई पनि बालबालिकाको यथार्थ चित्रण पनि गर्नको लागि यहाँहरूले गर्नुभएको योगदान जुन छ त्यो समग्र रूपमा देशको लागि पनि महत्त्वपूर्ण हो। यहाँहरूले गर्नुभएको कामको मूल्याङ्कन पनि राज्यले कुनै न कुनै बेला गर्ला। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले कोभिड-19 का बिचमा बालबालिकाहरूले भोग्नु परेका समस्या, घरभित्र थुनिएका बालबालिकाहरूको कस्ता स्वास्थ्य समस्या परेका छन्, सरकारले तेस्रो लहर आउँछ भनिरहँदा बालबालिकालाई कसरी सुरक्षित गराउन सकिन्छ, बालबालिकालाई कोभिड-19 को सङ्क्रमणबाट बचाउन कसरी सकिन्छ, कथम कदाचित बालबालिकाहरूमा सङ्क्रमण तीव्र रूपमा बढ्यो भने कसरी सुरक्षित गराउने, अस्पतालकोदेखि बालबालिकालाई पर्न सक्ने अन्य समस्याका बारेमा समेत अध्ययन भयो, अनुसन्धान भयो, त्यसको प्रतिवेदन सार्वजनिक भएको छ। के छ भन्ने कुरा, केही कुरा हामीले जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।